सिन्धुलीको मरिन गाउँपालिका वडा नम्बर दुईको नवनिर्मित वडा कार्यालय भवन आज उद्घाटन गरिएको छ आज आयोजित एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिकराम जम कटेलले रिबन काटेर वडा कार्यालय भवनको उद्घाटन गर्नुभएको हो बागमती प्रदेश र मरिन गाउँपालिकाको कुल छयासी लाख बहत्तर हजार आठ सय सत्तरी रुपियाँ लागतमा निर्माण कम्पनी पाखरिन बमजन जेबीले वडा कार्यालय भवन निर्माण गरेको हो मरिन गाउँपालिकाको सातवटा ओडाहरू मध्ये ओडा नम्बर दुई र चारको आफ्नै कार्यालय भवन बनेको छ भने ओडा नम्बर तीन पाँच र सातको निर्माण कार्य भइरहेको छ ओडा नम्बर एक र छको ओडा कार्यालयले भने भाडाकै घरबाट नागरिकलाई सेवा दिइरहेका छन् गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तानको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेशका मुख्यमन्त्री जम कटेल आन्तरिक मामिला तथा कानुन मन्त्री गंगानारायण श्रेष्ठ खानेपानी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तीर्थ बहादुर लामाले नयाँ भवनबाट नागरिकले छिटो छरितो र प्रभावकारी सेवा पाउने विश्वास व्यक्त गर्नुभयो